हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वंदनीय प्यारे प्यारे भक्त भागवतहरू, चतुर्मास रामचरितमानस रामायण कथा हजुर समक्षमा हामीले राखिरहेका छौं। प्यारे भक्त भागवतहरू, अब रामायण चतुर्मास रामायण कथा हजुर समक्षमा रामचरितमानसबाट हामीले राखिरहेका छौं। त यहाँ सन्त भन्नुहुन्छ प्यारे भक्त भागवतहरू, मेरो भाग्य सानो छ र इच्छा अत्यन्तै ठूलो छ। मान्छेको के हुन्छ अरे भने इच्छा चाहिँ धेरै ठूल्ठूलो हुन्छ अरे, यसरी बताइएको छ। परन्तु मलाई एउटा विश्वास छ कि यसलाई सुनेर सज्जन सबैले सुख पाउनेछन्, दुष्टहरूको हाँसो उडाउनेछन्। तर पनि दुष्टहरू हाँस्नाले मेरो हित नै हुनेछ, किनभने दुष्टहरू त कसैको दुःखमा हाँस्छन्। प्यारे भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ दुष्टहरू हाँस्छन्, मधुर कण्ठ भएको कोइलीलाई कौवाले त कठोर नै भन्दछन्, हैन? जस्तै बकुल्लाले हाँसलाई र भ्यागुताले काकाकुलाई देखेर हाँस्दछ, त्यस्तै सज्जन व्यक्तिलाई देखेर दुर्जन व्यक्तिहरू हाँस्छन् अरे प्यारे भक्त भागवत। उस्तै प्रकारले मलिन मन भएका दुष्टहरू निर्मल वाणीलाई सुनेर हाँस्दछन्, भगवानका गुणानुवाद सुन्नु पर्दछ भन्यो भने हाँस्दछन्। ल हेर्नुहोस् है, अब यो रामचरितमानसमा यस्ता राम्रा राम्रा ज्ञानका कुराहरू छन् प्यारे भक्त भागवतहरू। भगवान श्री रामचन्द्रको पुरै यहाँनिर भगवानले रामचन्द्रले पृथ्वीमा आएर कस्तो कस्तो अवतार धारण गरेर के गर्नुभयो यो सबै कुरा यहाँ वर्णन गरिएको छ प्यारे भक्त भागवतहरू। अध्यात्म रामायणमा जुन छोटकरीमा कथा छ, यहाँ अलि विस्तृत रूपमा कथा छ। त यहाँ गोस्वामी भन्नुहुन्छ, जसको न त यस कविताप्रति रसिक छ र श्री रामजीका चरणमा प्रेम छ, उसका लागि पनि यो कविताले सुखद हास्य रसको काम दिनेछ। पहिला त यो भाषाको रचना हो, दोस्रो मेरो बुद्धि सिधा साधा छ, यसैले यो हाँस्नका लागि योग्य नै छ। हाँस्दाखेरि उनीहरूको कुनै पनि दोष छैन। भगवानका गुणानुवाद आदि सुन्नु पर्दछ भने कसै कोही कोही दुष्ट व्यक्तिहरू हाँस्दछन्, गोस्वामी यही भन्नुहुन्छ। तर मैले हाँसे भने पनि उनीहरूको कल्याण नै हुन्छ भन्ने हिसाबले चाहिँ यो ग्रन्थ तयार गरेको छु भन्नुहुन्छ सन्तले। जसको न त भगवान श्रीरामका चरणमा प्रेम छ, न राम्रो विवेक ज्ञान नै छ, उसलाई यो कथा सुन्दाखेरि फिका लाग्नेछ। जसको श्रीहरि भगवान विष्णु र श्रीहर भगवान शिवका चरणमा प्रीति छ, जसको बुद्धि कुतर्क गर्ने खालको छैन, जसले श्रीहरि हरमा भेदभाव वा ठूलो सानोको कल्पना गर्दैन, उसलाई श्री रघुनाथको यो कथा मिठो लाग्नेछ। ल हेर्नुहोस् है, के भन्न खोजियो त भन्दा, हरिहर पद रति मति न कुतर की, तिन्न कहूँ मधुर कथा रघुबर की। कि हरिहरमा भगवान श्री हरि नारायण र श्री समसदा शिवजीमा जसले भेद देख्छन् यो कथा उनीहरूलाई सुन्नै मन लाग्दैन। जसले राम्रो भाव समभाव देख्छन् उनीहरूका लागि यो कथा एकदम मिठो छ र यो कथाद्वारा उनीहरूका सारा चाहिँ कर्मग्रन्थीहरू खुल्छन्, भाग्य उदय हुन्छ। सज्जनगण यस कथालाई आफ्नो शरीरमा श्रीरामको भक्तिद्वारा भूषित जानेर सुन्दर वाणीद्वारा प्रशंसा गर्दै सुन्नेछन्। म न त कवि हुँ, न वाक्य रचनामा नै कुशल छु, म त सबै कला 64 कला सिपहरू र सबै विद्याहरूबाट रहित अनभिज्ञ छु भन्नुहुन्छ। आफूले आफैलाई जान्ने हुँ भनेर कहिले पनि हामीले भन्नु हुँदैन, यही भन्नुहुन्छ यहाँनिर गोस्वामी। नाना प्रकारका अक्षर अर्थ र अलङ्कार, अनेक प्रकारका छन्द रचना भावहरू र रसहरूका अपार भेद र कविताका भाँति भाँतिका गुण दोषहरू हुन्छन् नै। काहीँ गुण हुन्छ, काहीँ दोष हुन्छ अवश्य पनि। यिनीहरूमध्ये काव्य सम्बन्धी एउटा कुराको पनि मलाई ज्ञान छैन। यो कोरा कागजमा लेखेर शपथपूर्वक सत्य सत्य म भन्दछु भनेर गोस्वामी भन्नुहुन्छ। मेरो रचना सबै गुणहरूले रहित छ,
तर यसमा जगत प्रसिद्ध एक गुण छ। यसलाई विचार गरेर राम्रो बुद्धि भएका पुरुषले अथवा मनुष्यले, स्त्रीले जसको निर्मल ज्ञान छ यसलाई श्रवण अवश्य पनि गर्नेछन्। जसमा निर्मल ज्ञान छैन उनीहरूले यो कथा, भगवान श्री रामचन्द्रको कथा श्रवण गर्न मन पराउँदैनन्। यसमा श्री रघुनाथको उदार नाम छ जो अत्यन्त पवित्र छ, वेद पुराणको सार छ, कल्याणको भवन छ, अमङ्गलहरूलाई हरण गर्दछ, जसलाई पार्वतीजी सहित भगवान शङ्करजीले सधैँ जप गर्ने गर्नुहुन्छ। भगवान शङ्करले जसको जप गर्नुहुन्छ उनी श्री रामको मैले महिमा गाउँछु भन्नुहुन्छ सन्तले। जुन असल कविद्वारा रचिएको ठुलो अनौठो कविता हुन्छ त्यो पनि राम नाम भएमा शोभाहीन हुन्छ। जसरी चन्द्रमा जस्तै सुन्दर मुख भएकी स्त्री सबै प्रकारले सुसज्जित हुँदा पनि वस्त्र बिना शोभाहीन नै देखिन्छन्, त यसको विपरीत हीन कविद्वारा रचिएका सबै गुणहरूद्वारा रहित कविता पनि श्री रामको नाम र यसबाट अंकित जानेर बुद्धिमान मानिसहरूले आदरपूर्वक गाउँदछन् र सुन्दछन्। किनकि सन्तहरूले भमराले झैँ गुणहरूलाई नै ग्रहण गर्दछन्। भगवानको नाम नभएको त्यो कविताको के अर्थ, भगवानको नाम नभएको त्यो काव्यको के अर्थ, यसरी यहाँ बताइयो। यहाँ गोस्वामी भन्नुहुन्छ, यद्यपि मेरो यस रचनामा कविताको एउटा पनि रस छैन, तथापि यसमा श्री रामको प्रताप प्रकट छ। मेरो मनमा त्यही एक भरोसा छ। राम्रो संगतले राम्रो कसलाई भएन र? संगत राम्रो भयो भने सबैलाई राम्रै हुन्छ। अर्थात् राम्रो संगतद्वारा प्रशंसा कसले पाएको छैन र? राम्रो संगत गर्यो भने प्रशंसा अवश्य पनि प्राप्त हुँदछ। धुवाँ पनि अगर धुपीको संगतद्वारा सुगन्धित भएर आफ्नो स्वाभाविक पिरोपना छोडिदिन्छ। मेरो कविता अवश्य भद्दा छ, परन्तु यसमा जगतलाई कल्याण गर्ने रामकथा रूपी उत्तम वस्तुको वर्णन गरिएको छ। यसैले यसलाई राम्रो नै सम्झनु पर्दछ। तुलसीदास यसरी भन्नुहुन्छ। तुलसीदासजीले भन्नुहुन्छ कि श्री रघुनाथको कथा कल्याण गर्ने छ, कलियुगका पापहरूलाई हरण गर्नेवाला कथा रहेको छ भने यसले सम्पूर्ण व्यक्तिहरूको कल्याण गर्नेछ। मेरो यो भद्दा कविता रूपी नदीको चाल पवित्र जल भएकी नदी गंगाजीको चाल झैं टेढो मेढो छ। प्रभु श्री रघुनाथजीका सुन्दर यशको संगतद्वारा यो कविता सुन्दर सज्जनहरूका मनमा मन पर्ने हुनेछ। मसान घाटको अपवित्र भस्म पनि श्री महादेवका शरीरको संगतले सुन्दर लाग्दछ र स्मरण गर्दा नै पवित्र गर्नेवाला हुन्छ। प्रिय लागहि अति सबहि मम भनिति राम जस संग, दारु विचारु की करै को बन्दिय मलय प्रसंग। श्री रामका यसको संगतले मेरो कविता सबैलाई अत्यन्त प्रिय लाग्नेछ। जस्तै मलय पर्वतको संगतबाट काठ मात्र पनि चन्दन बनेर वन्दनीय हुन्छ। फेरि के कसैले काठको तुच्छतालाई विचार गर्दछ र? गर्दैन। यसरी बताइएको छ। श्यामा गाई काली भए पनि उनको दूध उज्जवल र धेरै गुणकारी नै हुन्छ। यसरी यही कुरा सम्झेर सबैजनाले उसलाई पिउँदछन्। यस्तै प्रकारले ग्रामीण मूर्ख भाषामा हुँदा पनि श्री रामको यसलाई बुद्धिमान मानिसले धेरै नै रुचिपूर्वक गाउँदछन् र सुन्दछन्। मणि माणिक र मोतीको जस्तो सुन्दर कान्ति प्रकाश छ। यी वस्तुले सर्प पर्वत र हात्तीको शिरमा त्यस्तो शोभा दिन सक्दैनन्। राजाको मुकुट र नव युवती तरुणी स्त्रीको शरीर पाएर नै यी सबै वस्तु शोभाद्वारा सुशोभित हुन्छन्। यस्तै प्रकारले बुद्धिमान मानिसले भन्दछन् कि सुकविको कविता पनि उत्पन्न एक ठाउँमा हुन्छ र शोभा प्रशंसा अन्य ठाउँमा पाउँदछ। उत्पन्न हुन्छ एक ठाउँमा, त्यसले प्रशंसा पाउँछ अर्को ठाउँमा। अर्थात् कविको वाणीद्वारा उत्पन्न भएको कविता त्यही कविताले शोभा पाउँछ जहाँ उसको विचार प्रचार, उसमा वर्णन गरिएका आदर्शको ग्रहण अनुसरण हुन्छ। कविले स्मरण गर्ने बित्तिकै उसको भक्तिको कारण सरस्वतीजी ब्रह्मलोकलाई छोडेर आउनुहुन्छ। भगवानको नाम उच्चारण गर्न थाल्यो भने, भगवानको चाहिँ कविता बनाएर गाउन थाल्यो भने सरस्वतीजीले पनि उसको वाणीमा प्रवेश गरेर साथ दिनुहुन्छ। रामचरित सरबिनु अन्ववाही, रामचरित सरबिनु अन्हवाई, सो श्रम जाइन कोटि उपाय। सरस्वतीजी दौडिएर आएको त्यो थकाई रामचरित रूपी सरोवरमा ननुहाएसम्म अन्य करोडौं उपायद्वारा पनि मेटिन सक्दैन।
कवि र पण्डितले आफ्नो हृदयमा यस्तो विचार गरेर कलियुगका पापहरूलाई हरण गर्ने श्रीहरिको यशलाई नै गाउँदछन्। श्रीहरिको यश यस्तो प्रकारको छ जो यश श्रवण गर्नाले व्यक्तिहरूको उद्धार हुन्छ। जय बोलौं श्री भक्तवत्सल भगवानको जय। संसारी मनुष्यहरूको गुणगान गर्नाले सरस्वतीजी टाउको ठोकेर पश्चाताप गर्न लाग्नुहुन्छ। संसारी व्यक्तिको गुणगान गाउनाले सरस्वतीले पनि साथ दिनुहुन्न, टाउको ठोक्नुहुन्छ अरे। म किन यसले बोलाएर यहाँ आएँ भनेर भन्नुहुन्छ अरे के। बुद्धिमान व्यक्ति हृदयलाई समुद्र, बुद्धिलाई सीप र सरस्वतीलाई स्वाति नक्षत्र समान भन्दछन्। यसरी बताइएको छ। यसमा यदि श्रेष्ठ विचार रूपी जलको वर्षा भयो भने त मुक्तामणि जस्तै सुन्दर कविता हुन्छ। उनै कविता रूपी मुक्तामणिहरूलाई युक्ति बुद्धिद्वारा छेडेर फेरि रामचरित्र रूपी सुन्दर धागोमा उनेर सज्जन व्यक्तिहरूले आफ्नो निर्मल हृदयमा धारण गर्ने गर्दछन्, जसद्वारा अत्यन्त अनुराग रूपी शोभा हुन्छ। उनीहरूले अत्यन्त प्रेमलाई प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। जुन कराल कलियुग भयंकर कलियुगमा जन्मेका छन्, जसको व्यवहार कागको समान छ र भेष हाँसको जस्तो छ, जो भेदमार्गलाई छोडेर कुमार्गमा हिँड्दछन्, जो कपटका मूर्ति र कलियुगका पापहरूका भाँडा छन्, जसले श्री रामचन्द्रजीको भक्त भएर भक्त कहलाएर व्यक्तिहरूलाई ठग्दछन्। आफू चाहिँ धार्मिक हुँ भनो, श्री रामचन्द्रको म भक्त हुँ भनो, भगवान शिवजीको भक्त हुँ भनो, तर अरूलाई ठग्दछन् भने। जुन धन, लोभ, क्रोध र कामको गुलाम दास छन् र आडम्बर गर्ने, धर्मध्वजी, धर्मको झोट ध्वजा फहराउने, दम्भी र कपटका धन्दाहरूका भारी बोक्नेवाला छन्। संसारमा यस्ता व्यक्तिहरूमध्ये सबैभन्दा पहिला मेरो स्थान गणना छ। यदि मैले आफ्ना सबै अवगुणहरूलाई वर्णन गर्न थालेँ भने कथा अत्यन्तै लामो भद्दा हुनेछ। गोस्वामी भन्नुहुन्छ, मैले कथा पूरा गर्न सक्ने छैन, यसैले मैले अति थोरै अवगुणहरू मात्र वर्णन गरेको छु। बुद्धिमान व्यक्तिहरूले थोरैमा नै सबै रहस्य सम्झनेछन्। मेरा अनेकौं प्रकारका बिन्तीहरूलाई सम्झेर कसैले पनि यस कथालाई सुनेर दोष दिने छैनन्। यति भन्दा पनि जसले शंका गर्लान् उनीहरू त म भन्दा पनि धेरै मूर्ख र बुद्धिका कंगाल हुन् भनेर यसरी गोस्वामी भन्नुहुन्छ। म न त कवि हुँ, गोस्वामी भन्नुहुन्छ, न चलाखमा गनिएको प्रचारित भएको छु। आफ्नो बुद्धि अनुसार श्री रामजीको गुण गाउँदछु। गोस्वामी भन्नुहुन्छ, कहाँ यस्तो श्री रामचन्द्रजीको अपार चरित्र, कहाँ संसारमा आसक्त मेरो बुद्धि। जुन हावाद्वारा सुमेरु जस्तो पहाड उड्दछ, भन्नुहोस् त उसको अघिल्तिर कपासको के गणना हुन्छ? केही हुन्छ? केही पनि हुन सक्दैन। हावाद्वारा सुमेरु पहाड पर्वत नै उडिरहेको छ भने कपास त त्यसै हल्का हुन्छ। श्री रामचन्द्रजी को असीम प्रभुतालाई सम्झेर कथा रचना गर्न मेरो मनले अत्यन्तै लाज मान्दछ। गोस्वामी भन्नुहुन्छ, सरस्वतीजी, शेषजी, शिवजी, ब्रह्माजी, शास्त्र, वेद र पुराण यिनीहरू सबैले नेति यति मात्र होइन, यस्तो मात्र होइन, छन त छ तर बताउन सकिँदैन भनेर धेरै सधैँ जसको गुणगान गाउने गर्दछन्। यद्यपि प्रभु श्री रामचन्द्रको प्रभुतालाई सबैले यस्तो अकथनीय नै जान्दछन्, तथापि नभनी कोही बस्न सकेनन्। यसमा वेदले यस्तो कारण बताएका छन् कि भजनको प्रभाव धेरै तरिकाबाट वर्णन गरिएको छ। धेरै तरिकाबाट भगवानको भजन गाउन सकिन्छ, अर्थात् भगवानको महिमाको पूरा वर्णन त कसैले पनि गर्न सक्दैनन्, परन्तु जसद्वारा जति हुन सक्यो उति नै भगवानको गुणगान गर्नुपर्दछ। किनकि भगवानको गुणगान रूपी भजनको प्रभाव धेरै नै अनुपम छ। उसलाई नाना प्रकारद्वारा शास्त्रहरूमा वर्णन गरिएको छ। थोरै भए पनि भगवानको भजनले मनुष्यलाई सजिलैसँग भवसागर तारिदिन्छ, भवसागरबाट तारिदिन्छ। यसरी बताइएको छ, एक अनिह अरूप नाम अज सच्चिदानन्द परधाम। जो परमेश्वर एक हुनुहुन्छ, जसको कुनै इच्छा नै छैन, जसको कुनै रूप र नाम नै छैन, जुन अजन्मा सच्चिदानन्द र परमधाम हुनुहुन्छ, जुन सबैमा व्यापक एवं विश्वरूप हुनुहुन्छ, उनै भगवानले दिव्य शरीर धारण गरेर नाना प्रकारका लीलाहरू गर्नुभएको छ। यस्ता लीला केवल भक्तहरूको हितका लागि नै हुन्छ, फेरि आफ्नो हितका लागि होइन, भक्तहरूको हितका लागि, भगवानका भक्तहरूको कल्याणका लागि भगवानले अवतार लिनुहुन्छ। किनकि भगवान परम कृपालु भइबक्सनुहुन्छ, शरणागतका अति नै प्रेमी हुनुहुन्छ, जसको भक्तहरूप्रति धेरै ममता र कृपा छ। जसले एकपल्ट जुन व्यक्तिलाई कृपा गरिदिनुहुन्छ उसप्रति फेरि कहिल्यै क्रोध गर्नुहुन्न। यसरी बताइएको छ। उनै प्रभु श्री रघुनाथजी
उनै श्री रघुनाथजीले गुमेको सर्वस्व भएको वस्तुलाई फेरि प्राप्त गराउनेवाला, गरीब निवाज भनेको दीनबन्धु, सरल स्वभाव, सर्वशक्तिमान, सबैका स्वामी उहाँ हुनुहुन्छ। यस्तो सम्झेर बुद्धिमान व्यक्तिहरूले उनै श्रीहरिको यसलाई वर्णन गरेर आफ्नो वाणीलाई पवित्र र उत्तम फल, मोक्ष र दुर्लभ भगवत प्रेम दिन समर्थ बनाउँदछन् भनेर यस्ता प्रकारले बताइएको छ। यहाँ अगाडि गएर कविको वन्दना गरिएको छ। अगाडि हामीले यो के भनेको होला, कसो भनेको होला, अन्यलमा परिरहेका छौँ होला प्यारा भक्त भाग, तर यहाँ सबै ज्ञानका कुराहरू भनिराखिएको छ। हामीले यसलाई बुझ्न जरुरी छ। कविको वन्दना गरिएको छ, त्यही बलद्वारा महिमाको यथार्थ वर्णन होइन, परन्तु महान फल दिने भजन सम्झेर भगवत कृपाको बलद्वारा नै मैले श्री रामचन्द्रका चरणहरूमा शिर निहुराएर श्री रघुनाथका गुणहरूको कथा भन्ने छु। यही विचारबाट वाल्मीकि, व्यास आदि मुनिहरूले पहिला हरिकै कीर्तन गाएका थिए र आज मैले पनि गाउँदैछु भन्नुहुन्छ गोस्वामी। उही मार्गमा हिँड्नाले मेरा पनि मार्गहरू, पाइलाहरू सुगम हुनेछन्। त्यो मार्ग सुगम हुनेछ जो अत्यन्त ठूलो श्रेष्ठ नदी छ। यदि राजाले त्यही नदीमा पुल बनाइदिए भने त अत्यन्तै सानो कमिला पनि त्यसमा हिँडेर परिश्रम बिना नै पारी जान सक्दछ। अवश्य पनि यस्तै प्रकार मुनिहरूका वर्णनको सहारामा मैले पनि श्री राम चरित्रको वर्णन सजिलैसँग गर्न सक्नेछु भनेर भन्नुहुन्छ। भगवानको नाम उच्चारण गरियो भने, भगवानको स्मरण गरियो भने भगवानका गुणानुवाद गाउन झन् सजिलो हुनेछ। यस्तो प्रकारले मनलाई बल देखाएर मैले श्री रघुनाथजीका सुन्दर कथाको रचना गर्नेछु। व्यास आदि जो अनेकौं श्रेष्ठ कवि भएका छन्, जसले ठूलो आदरका साथ श्रीहरिको सुयशलाई वर्णन गरिसकेका छन्, मैले उनै सबै श्रेष्ठ कविहरूका चरण कमलहरूमा प्रणाम गर्दछु भनेर यहाँ भन्नुहुन्छ। उनीहरूले मेरो सबै मनोरथलाई पूरा गरिदिउन्। कलियुगका पनि उनै कविहरूलाई प्रणाम म गर्दछु जसले श्री रघुनाथका गुण समूहलाई वर्णन गरेका छन्। ती कविहरूलाई म वर्णन गर्दछु जसले श्री रघुनाथका गुणहरूको वर्णन गरेका छन्। यहाँ गोस्वामी दास तुलसीदासले यसरी भन्नुहुन्छ, जसले श्री रघुनाथका गुण समूहहरूलाई वर्णन गरेका छन्, ती वर्णन गर्ने कविहरूलाई म वन्दना गर्दछु भन्नुहुन्छ। जो ठूला बुद्धिमान प्राकृत कवि छन्, जसले भाषाहरूमा हरिचरित्रलाई वर्णन गरेका छन्, उनीहरूलाई म प्रणाम गर्दछु, वन्दना गर्दछु भनेर गोस्वामी तुलसीदास भन्नुहुन्छ। यस्ता कवि पहिले नै भइसकेका छन्, जो अहिले वर्तमानमा पनि छन् र जो भविष्यमा पनि हुनेछन्। उनी सबैलाई मैले सारा कपट त्यागेर प्रणाम गर्दछु भनेर गोस्वामी भन्नुहुन्छ। ती कविहरू हुन्, ती कथाकारहरू हुन् जसले भगवानका गुणानुवाद गाउँदछन्। तपाईहरू सबैले प्रसन्न भएर यस्तो वन्दना गरिदिनुहोस् कि साधु समाजमा मेरो कविताको सम्मान होस्, गोस्वामी भन्नुहुन्छ। किनकि बुद्धिमान व्यक्तिले जुन कवितालाई आदर गर्दैनन्, मूर्ख कवि नै उसको रचनामा व्यर्थ परिश्रम गर्दछन्। कीर्ति, कविता र सम्पत्ति त्यही उत्तम हुन्छ जो गंगाजीले झैं सबैको हित गर्ने होस्। श्री रामचन्द्रजीको कीर्ति त धेरै सुन्दर, सबैलाई अनन्त कल्याण गर्ने नै छ, परन्तु मेरो कविता भन्दा छ यही असामञ्जस्य छ, अर्थात् यी दुवैको मेल हुँदैन। यसैको मलाई चिन्ता छ। परन्तु केही कविहरू हजुरहरूको कृपाबाट यो कुरा पनि मेरो लागि सुलभ हुन सक्दछ। रेशमको सिलाई टाटमा पनि सुन्दर लाग्दछ। चतुर पुरुषहरूले त्यही कवितालाई आदर गर्दछन् जो सरल होस्, जसमा निर्मल चरित्रको वर्णन होस्, भगवानका गुणानुवाद आदिको वर्णन होस्, जसलाई सुनेर शत्रुले पनि स्वाभाविक वैरलाई भुलेर प्रशंसा गर्न लागुन्। त्यो काव्यको पो महत्व हुन्छ त, गोस्वामी भन्नुहुन्छ। यस्तो कविता निर्मल बुद्धि बिना हुन सक्दैन। फेरि भगवानको कृपा बेगर यस्ता कविता हामीलाई आउँदैन कि भगवानका गुणानुवाद गाउनु पनि यो कविता नै हो। त मेरो बुद्धिको बल अत्यन्तै थोरै छ। यस कारणले बारम्बार के अनुरोध गर्दछु भने, हे कविहरू हो, कविहरू सबैलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हजुरहरूले कृपा गर्नुहोस् जसबाट मैले हरि यसलाई वर्णन गर्न सकौं। कवि र पण्डितगण हजुरहरू जुन रामचरित्र रूपी मानसरोवरका सुन्दर हाँस हुनुहुन्छ, म बालकको बिन्ती सुनेर र सुन्दर रुचि देखेर म माथि कृपा गर्नुहोस्। यसरी यहाँ भन्नुहुन्छ, म उनै वाल्मीकि मुनिका चरण कमलहरूको वन्दना गर्दछु जसले रामायणको रचना गर्नुभयो, जुन खर राक्षस सहित हुँदा पनि खर कठोर भन्दा विपरीत धेरै कोमल र सुन्दर छ, जुन दूषण राक्षस सहित हुँदा पनि दूषण अर्थात् दोषबाट रहित छ। म चारै वेदहरूको वन्दना गर्दछु जो संसार समुद्र पारी तर्नका लागि जहाजका समान छ।
जसलाई श्री रघुनाथजीको निर्मल यश वर्णन गर्नमा सपनामा पनि खेत थकाइ हुँदैन। म ब्रह्माजीका चरण रजको वन्दना गर्दछु, जसले भवसागर बनाउनु भएको छ। उहाँबाट एकतर्फ सन्तरूपी अमृत चन्द्रमा र कामधेनु निस्के, अर्को तर्फबाट दुष्ट मनुष्य रूपी विष र मदिरा उत्पन्न भए। वेद, ब्राह्मण, पण्डित, ग्रह यी सबैका चरणहरूको वन्दना गर्दै हात जोडेर भन्दछु कि मेरा सम्पूर्ण मनोरथहरूलाई पूरा गरिदिनुहोस्। गोस्वामी यसरी भन्नुहुन्छ। फेरि मैले सरस्वतीजी र देवनदी गङ्गाजीको वन्दना गर्दछु। दुवै पवित्र र मनोहर चरित्र भएका हुनुहुन्छ। एउटी गङ्गाजीले स्नान गर्दा र जल पिउनाले पापहरूलाई हरण गर्नुहुन्छ भने अर्की सरस्वतीजीले गुण र यसलाई वर्णन गर्दा सुन्दा अज्ञानलाई नाश गरिदिनुहुन्छ। श्री महेश र पार्वतीजीलाई म प्रणाम गर्दछु, जो मेरा गुरु र आमा बुबा हुनुहुन्छ। गोस्वामी तुलसीदास भन्नुहुन्छ, जुन दीनबन्धु र दिनहुँ दान गर्ने हुनुहुन्छ, जो सीतापति श्री रामचन्द्रका सेवक स्वामी र साथी हुनुहुन्छ, तथा म तुलसीदासलाई सबै प्रकारले कपटरहित सच्चा हित गर्ने हुनुहुन्छ। जुन शिव पार्वतीजीले कलियुगलाई देखेर जगतको हितको लागि सावर मन्त्र समूहको रचना गर्नुभयो, जुन मन्त्रहरूका अक्षर छन्दविहीन छन्, जसको न कुनै ठिक अर्थ हुन्छ न जप नै हुन्छ, तथापि श्री शिवजीको प्रतापद्वारा यसको प्रभाव प्रत्यक्ष छ। उनै उमापति शिवजीले मसँग प्रसन्न भएर यस कथालाई आनन्द र मङ्गलको मूल उत्पन्न गर्ने बनाइदिनु हुनेछ। यस प्रकार पार्वतीजी र शिवजी दुवैलाई स्मरण गरेर उहाँहरूको प्रसाद पाएर मैले रुचि सहित चित्तद्वारा श्री रामचरित्रको वर्णन गर्दछु। भगवान श्री रामको कथा म भन्दछु। मेरो कविता शिवजीको कृपाबाट यस्तो सुशोभित हुनेछ जस्तै तारागणहरू सहित चन्द्रमाका साथ रात्रि शोभायमान सुशोभित हुन्छ। जसले यस कथालाई प्रेम सहित सावधानीका साथ सम्झेर बुझेर भन्नेछन्, सुन्नेछन्, उनीहरू कलियुगका पापहरूबाट रहित र सुन्दर कल्याणका भागी भएर श्री रामचन्द्रका चरणमा प्रेमी बन्नेछन्। यसरी गोस्वामी भन्नुहुन्छ। यदि मसँग शिवजी र पार्वतीको स्वप्नमा पनि साँच्चै नै प्रसन्न हुनुहुन्छ भने मैले यस भाषा कविताको जुन प्रभाव भनेको छु त्यो सबै सत्य होस् भनेर यसरी भगवानसँग प्रार्थना गर्नुभयो। सबैभन्दा अगाडि मैले अति पवित्र श्री अयोध्यापुरी र कलियुगका पापहरूलाई नाश गर्ने श्री सरयू नदीको वन्दना गर्दछु। फेरि अवधपुरीका उनी नर नारीहरूलाई प्रणाम गर्दछु, जसमाथि प्रभु श्री रामचन्द्रको ममता थोरै छैन, धेरै नै छ। उहाँले आफ्नो पुरीमा बस्नेहरू सीताजीको निन्दा गर्ने धोबी र उसका समर्थक पुर नर नारीहरूका पाप समूहहरूलाई नाश गरेर उनीहरूलाई शोकरहित बनाएर आफ्नो लोक धाममा राखिदिनु भएको छ। त मैले कौशल्या रूपी पूर्व दिशालाई वन्दना गर्दछु, जसको कीर्ति समस्त संसारमा फैलिएको छ, उदाएको छ। जहाँ कौशल्या रूपी पूर्व दिशाबाट विश्वलाई सुख दिने र दुष्ट रूपी कमलहरूका लागि तुषार जस्तो श्री रामचन्द्र रूपी सुन्दर चन्द्रमा प्रकट हुनुभयो। सबै रानीहरू सहित राजा दशरथलाई पुण्य र सुन्दर कल्याणका मूर्ति मानेर मैले मन, वचन र कर्मले प्रणाम गर्दछु। आफ्ना छोराको सेवक जानेर हजुरहरूले मलाई कृपा गर्नुहोस्। गोस्वामी भन्नुहुन्छ, जसलाई रचेर ब्रह्माजीले पनि धेरै प्रशंसा पाउनुभयो। श्री रामजीका आमा र बुबा हुनाको कारणले महिमाको सीमा हुनुभएको छ। मैले अयोध्याका राजा दशरथजीको वन्दना गर्दछु, जसको श्री रामका चरणमा सच्चा प्रेम थियो, जसले दीनदयालु प्रभुसँग बिछोड हुँदा नै आफ्नो प्यारो शरीरलाई सामान्य तृण त्यान्द्रोको झैं त्याग गरिदिनु भयो। म परिवार सहित राजा जनकलाई पनि प्रणाम गर्दछु, जसको श्री रामजीको चरणमा गूढ गुप्त प्रेम थियो, जसलाई उहाँले योग र भोगमा लुकाएर राख्नु भएको थियो, परन्तु श्री रामचन्द्रजीलाई देख्ने बित्तिकै त्यो प्रकट भयो। सबैभन्दा पहिला मैले श्री भरतजीका चरणहरूमा वन्दना गर्दछु, जसको नियम व्रत वर्णन गर्न कहिल्यै सकिँदैन, जसको मन श्री रामजीका चरण कमलहरूमा भौराका समान लोभिरहन्छन्, कहिल्यै उनको साथ छोड्दैन। म श्री लक्ष्मणका चरण कमलमा वन्दना गर्दछु, जो शीतल सुन्दर र भक्तहरूलाई सुख दिनेवाला हुनुहुन्छ। श्री रघुनाथको कीर्ति रूपी विमल पताकामा निर्मल झण्डा, जसको लक्ष्मणजीको यस झण्डालाई अल्गो बनाएर फहराउने लहरो चाहिँ भइदिएको छ, जो हजार शिर भएका जगतका कारण हजार
शिरहरूमा जगतलाई धारण गर्ने शेष नागजी हुनुहुन्छ, जसले पृथ्वीको भयलाई हटाउनका लागि अवतार लिनुभयो। उनै गुणहरूका खानी कृपा सिन्धु सुमित्रा नन्दन लक्ष्मण मसँग सधैँ प्रसन्न हुनुहोस् भनेर गोस्वामीले सबैभन्दा अगाडि भन्नुहुन्छ। म श्री शत्रुघ्नजीका चरण कमलहरूमा पनि प्रणाम गर्दछु, जो ठूला वीर सुशील र श्री भरतका पछाडि हिँड्ने सेवक हुनुहुन्छ। मैले महावीर हनुमानजीलाई बिन्ती गर्दछु, जसको यसलाई श्री रामचन्द्रजीले स्वयं आफ्नो श्रीमुखबाट वर्णन गर्नुभएको छ। म पवन कुमार श्री हनुमानजीलाई प्रणाम गर्दछु, जो दुष्ट रूपी वनलाई भस्म गर्नका लागि अग्निरूप हुनुहुन्छ, जो ज्ञानका घनमूर्ति हुनुहुन्छ, जसको हृदय रूपी भवनमा धनुष बाण धारण गरेर श्री रामजी निवास गर्नुहुन्छ। वानरहरूका राजा सुग्रीवजी, भालुहरूका राजा जाम्बवन्तजी, राक्षसहरूका राजा विभीषणजी, अंगदजी आदि जति बाँदरहरूका समाज छन्, सबैका सुन्दर चरणहरूको म वन्दना गर्दछु, जसले अधम पशु र राक्षस आदि शरीरमा पनि श्री रामचन्द्रलाई नै प्राप्त गरे। पशु पक्षी देवता मनुष्य असुर समेत जति श्री रामजीका चरणका उपासक छन्, म उनीहरू सबैका चरण कमलहरूको वन्दना गर्दछु, जो श्री रामजीका निष्काम सेवक छन्। सुखदेवजी, सनकादि, नारद मुनि आदि जति भक्त र परम ज्ञानी श्रेष्ठ मुनि छन्, म पृथ्वीमा शिरले टेकेर उनी सबैलाई प्रणाम गर्दछु। हे मुनीश्वरहरू, हजुरहरू सबैले मलाई आफ्नो दास जानेर कृपा गर्नुहोस्। राजा जनकजी की छोरी जगतकी आमा, करुणा निधान श्री रामचन्द्रजी की प्रियतमा श्री जानकी जी का दुवै चरण कमलहरूलाई मैले मनाउँदछु, जसको कृपाद्वारा निर्मल बुद्धि पाउन सकूं। फेरि मैले कमल नयन धनुष बाणधारी भक्तहरूका विपत्तिलाई नाश गर्ने र उनीहरूलाई सुख दिने भगवान श्री रघुनाथ जी का सर्वसमर्थ चरण कमलहरूको मन वचन र कर्मबाट वन्दना गर्दछु। जो बाणी र त्यसको अर्थ जल जलका लहराका समान भन्दाखेरि अलग अलग छन्, परन्तु वास्तवमा अभिन्न एक हुन्, उनै श्री सीता रामजीका चरणहरूमा मैले वन्दना गर्दछु, जसलाई दिन दुखी धेरै नै प्रिय हुन्छन्। मैले श्री रघुनाथजीको नाम रामको प्रार्थना गर्दछु, जो कृषाणु अग्नि भानु सूर्य र हिमकर चन्द्रमाको कारण अर्थात् र आ र म रूपद्वारा बीज छन्। ती राम नाम विष्णु ब्रह्मा विष्णु र शिव रूप हुन्। राम नाम यसरी बताइएको छ, तिनी वेदका प्राण हुन्, निर्गुण उपमा रहित र गुणका भण्डार हुन्, गोस्वामी भन्नुहुन्छ। जो महामन्त्र छ, जसलाई महेश्वर शिवजीले जप्नुहुन्छ, उहाँद्वारा जसको उपदेश काशीमा मुक्तिको कारण भएको छ, जसको महिमालाई श्री गणेशले जान्नुहुन्छ, यस राम नामको प्रभावबाट नै सबैभन्दा पहिले पूजित हुनुहुन्छ। आदि कवि वाल्मीकिजीले राम नामको प्रतापलाई जान्नुहुन्छ, जो उल्टो नाम मरा मरा जपेर नै पवित्र हुनुभयो। श्री शिवजीको यस वचनलाई सुनेर कि एक राम नाम सहस्त्र नाम समान हुन्छ, पार्वतीजीले सधैँ आफ्ना पति शिवजीका साथ राम नामको जप गरिरहनुहुन्छ। भगवती पार्वतीले भगवान श्री साम्बसदा शिवजीबाटै थाहा पाउनुभयो कि एउटा राम नाम सहस्त्र नाम समान हुन्छ। यसरी यहाँ गोस्वामी भन्नुहुन्छ। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, राम प्रति पार्वतीजीको हृदयको यस्तो प्रीति देखेर शिवजी हर्षित हुनुभयो अरे प्यारोक्त भागवत। र उहाँले स्त्रीहरूमा विभूषण रूप पतिव्रताहरूमा शिरोमणि पार्वतीजीलाई आफ्नो भूषण बनाउनु भयो, अर्थात् उहाँलाई आफ्नो अङ्गमा धारण गरेर अर्धाङ्गिनी बनाउनु भयो। नामको प्रभावलाई शिवजीले राम्रो किसिमबाट जान्नुहुन्छ, यसरी बताइएको छ। जुन प्रभावको कारणले कालोकुट जहरले उहाँलाई अमृतको फल दियो, यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय। यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, श्री रघुनाथजीको भक्ति वर्षा ऋतु हो। तुलसीदासजी भन्नुहुन्छ कि उत्तम सेवक गण धानको खेती हुन् र राम नामका दुई अक्षर श्रावण र भाद्रका महिना हुन्, यसरी बताइएको छ। राम भनियो नि, राम भनेको श्रावण र भाद्र महिना अरे। दुवै अक्षर मधुर र मनोहर छन्, जो वर्णमाला रूपी अक्षरका अथवा वर्णमाला रूपी शरीरका अक्षर रूपी शरीरका आँखा हुन्। राम भनेको रा भनेको एउटा अक्षर, म भनेको अर्को अक्षर। भक्तहरूका जीवन हुन् तथा स्मरण गर्न सबैका लागि सुलभ र सुख दिनेवाला छन्। राम भन्न कति सजिलो छ, जुन यस लोकमा लाभ र परलोकमा निर्वाह गराउँदछन्, अर्थात् भगवानको दिव्य धाममा दिव्य शरीरमा सधैँ भगवत सेवामा नियुक्त गर्दछन्। यी भन्दा सुन्दर स्मरण गर्दा
धेरै नै राम्रा, सुन्दर र मधुर छन्। तुलसीदासका लागि त श्री राम लक्ष्मण समान प्यारा छन्। यिनलाई र मलाई अलग अलग वर्ण मानेर वर्णन गर्दा दुवै वर्णहरूको प्रतिमा पृथकता जानिन्छ। अर्थात् बीज मन्त्रको दृष्टिमा यिनीहरूको उच्चारण, अर्थ र फलमा भिन्नता देखिन्छ। यस्ता प्रकारले बताइएको छ। परन्तु यी वर्ण हुन् जीव र ब्रह्मको समान स्वभावबाटै साथमा नै रहनेवाला, सधैँ एक रूप र एक रस छन् भनेर यसरी गोस्वामीले भनिरहनु भएको छ प्यारा भक्त भागवतहरू। र यहाँनिर धेरै ज्ञानका कुरा छन्, हामीले अगाडि बुझ्नुपर्ने। अब यो ज्ञानका कुरा जसलाई सुन्न मन लाग्छ उहाँहरूलाई अझै चाख लाग्दछ प्यारा भक्त भागवतहरू। अब यहाँबाट उता अलिकति अझै ज्ञानका कुराहरू छन्, त्यस पछाडि मात्रै कथा राम्रो तरिकाले अगाडि बढ्नेछ। भक्तवत्सल भगवानको जय।